तन्नेरी पुस्ताको मन मिल्ने साथी तन्नेरी च्यानल नेटवर्क TCN। नमस्कार मेरो समादरणीय मित्र, यी पाँच काम जीवनमा कहिले पनि नगर्नुहोस्। चाणक्य नीति, फुलिन नेपाली। आज आचार्य चाणक्यले चाणक्य शास्त्रमा बताएका कुराहरूको आधारमा मैले यो भिडियो तपाईँका लागि तयार पारेर ल्याएको छु। निकै महत्त्वपूर्ण भिडियो छ, यो जानिराख्नुपर्ने कुरा हो। यी पाँच काम तपाईँले जीवनमा कहिले पनि नगर्नुहोस्, बिर्सेर भुलेर पनि, भुलवश पनि, गल्तीवश पनि तपाईँले यी पाँच काम नगर्नुहोस्। तपाईँलाई नै हानि पुर्याउँछ, तपाईँलाई नोक्सानी गर्छ, तपाईँको जीवन बर्बादीतर्फ धकेलिन्छ। के हुन् त ध्यान दिनुहोस् है, मान्छेको जीवनमा जस्तो काम गर्छ अथवा मान्छेले आफ्नो जीवनकालमा जस्तो काम गर्छ त्यसको त्यही अनुसारको परिणाम भोग्नै पर्छ। राम्रो गरे राम्रै फल मिल्छ, नराम्रो गरे नराम्रै फल मिल्छ, नराम्रै परिणाम भोग्नुपर्ने हुन्छ। आचार्य चाणक्यले चाणक्य नीतिमा यस्ता कुराहरू बताएका छन् मेरो समादरणीय मित्र, कि यी पाँच काम जीवनमा कहिले पनि नगर्नुहोस्, तपाईँ र तपाईँका सन्तान, तपाईँका दर सन्तानसम्मले पनि यसको नराम्रो परिणाम भोग्नुपर्ने हुन्छ। चित्रगुप्तले हाम्रा हरेक सोच, हाम्रा हरेक विचार र हरेक कर्महरूका चित्र कोरिरहेका हुन्छन्। तसर्थ जान अन्जानमा जे भयो भयो, अब आइन्दा यो भिडियो हेरिसकेपछि जीवनमा तपाईँले भुलेर पनि यी पाँच काम कहिले नगर्नुहोस्, यी पाँच आदत तपाईँले कहिले पनि नराख्नुहोस्। जीवनलाई सफल बनाउन केही कुरालाई ध्यान दिनै पर्छ, बुझ्नुभयो नि। यदि तपाईँले जीवनमा सफल बन्न चाहनुहुन्छ, तपाईँ असल कहलिन चाहनुहुन्छ भने तपाईँले केही कुरामा ध्यान दिनै पर्ने हुन्छ, केही त्याग गर्नै पर्ने हुन्छ। यी आदतहरू तपाईँले अँगाल्दै नअँगाल्नुहोस्, यी आदतलाई, यी कामलाई तपाईँले त्यागिदिनुहोस्। तपाईँमा भएका सोच विचार, तपाईँको मगजले, तपाईँको शरीरले गर्ने यी कामहरू छन् भने, तपाईँमा छन् भने त्यागिदिनुहोस्। के हुन् त 1, 2, 3, 4, 5 म बताउँछु, ध्यान दिनुहोस् है। सबभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्न, यो भिडियोलाई लाइक गर्न सबभन्दा पहिला म अनुरोध गर्छु तपाईँलाई, ताकि तपाईँले एकछिनमा फेरि बिर्सनुहुन्छ, अहिले गरिदिनुहोस् है। एक नम्बर, अधिक प्रेम अथवा अत्यधिक प्रेम भने, कसैसँग हदभन्दा ज्यादा प्रेम पनि कहिल्यै नगर्नुहोस् मेरो समादरणीय मित्र। हरेक चिजमा हद हुन जरुरी छ, हरेक चिजमा सीमा र दूरी हुन जरुरी छ मित्र। अधिक प्रेमले सही के हो गलत के हो भन्नेसम्म छुट्याउन दिँदैन, छुट्याउन सक्दैन मान्छेले, अधिक प्रेम गरेको मान्छेले। प्रेमले अन्धो हुन्छ, अधिक प्रेमले अधिक अन्धो हुन्छ। जसको आँखा, नाक, हात, मगज कुनै अङ्गले पनि काम गर्दैन, जस्तो कि गुरु द्रोणाचार्य। गुरु द्रोणाचार्यलाई के थाहा थियो भने, उनलाई थाहा थियो कि कौरवहरू पापी छन्, कौरवहरू अधर्मी छन् भन्ने गुरु द्रोणाचार्यलाई थाहा थियो। पापी हुन् भन्ने राम्रोसँग उनलाई थाहा थियो। तर गुरु द्रोणाचार्यले जहिले पनि पुत्र अश्वत्थामालाई अधिक प्रेम गर्थे, अश्वत्थामालाई यति प्रेम गर्थे कि गुरु द्रोणाचार्यले कुरा गरेरै साध्य छैन। अधर्मी हुन्, पापी हुन् जान्दा जान्दै पनि अधिक पुत्र प्रेम गर्नाले गुरु द्रोणाचार्यको छिटो मृत्यु भयो, अकाल मृत्यु भयो। तसर्थ अधिक प्रेम पनि खराब हो, गर्दै नगर्नुहोस्। यो एकदमै ठुलो खराब लत भन्दा पनि डरलाग्दो हुन्छ। यो मैले गुरु द्रोणाचार्यको प्रसङ्ग यहाँनिर बताएँ नि, त्यस्तो भूल तपाईँबाट कहिले पनि नहोस्, पहिलो नम्बरमा। नम्बर दुई, क्रोध भएको स्वभाव आदत। क्रोध मानिसको सबैभन्दा ठुलो शत्रु हो। क्रोधकै कारण मान्छेको स्वभाव दानवको जस्तो हुन्छ। जसको स्वभाव क्रोधी छ, उसले सोच विचार नगरी अरूको हानि नोक्सानी पुर्याउँछ, जसले गर्दा कैयन ठाउँमा शर्मिन्दा हुनुपर्ने, लाजमर्दो हुनुपर्ने स्थिति आइपुग्छ। क्रोधले पनि मानिस सही र गलत छुट्याउन सक्दैन। यो आदत पनि छोड्न सकिएन भने जीवनमा ठुलो पश्चाताप भोग्नुपर्ने हुन्छ। त्यसैले क्रोधलाई पनि आजै त्यागिहाल्नुहोस्। यो आदत तपाईँमा छ, यो बानी तपाईँसँग छ भने पनि तपाईँ यो क्रोधी बानी, यो क्रोधी आदत त्यागिहाल्नुहोस्। क्रोधी भएर कुनै पनि काम नगर्नुहोस्। अब नम्बर तिन, जलन, ईर्ष्या र डाहा। अरूको प्रगतिमा डाहा, ईर्ष्या र जलन गर्ने मान्छे पनि अधर्मी हो, पापी हो। जलनको भावना राख्ने मान्छे पनि अरूलाई गिराउन जुनसुकै हदसम्म पनि पुग्न सक्छ, जुनसुकै चरणसम्म पनि पुग्न सक्छ। त्यसैले यो आदत पनि कहिल्यै नगर्नु भनेर चाणक्य नीतिमा आचार्य चाणक्यले व्यक्त गरेका छन्। जलन, ईर्ष्या गर्ने बानी, अर्काको डाहा गर्ने बानी, अरूको प्रगतिमा डाहा र ईर्ष्या गर्ने बानी पनि आजै त्यागिदिनुहोस्। यो आदतबाट पनि तपाईँ टाढा रहनुहोस्। तपाईँ जलन, ईर्ष्या र डाहा गर्ने काम पनि तपाईँले बिल्कुलै नगर्नुहोस्। यसले पनि तपाईँलाई कहिल्यै पनि माथि पुर्याउँदैन, तलै गिराउने हो, तपाईँलाई शून्यमा ल्याउँछ। अब नम्बर चार, अहङ्कार।
आचार्य चाणक्यले भन्छन्, मानव जीवनमा हरेक कुरामा सीमा वा दूरी हुन्छ। अहङ्कारीले यो सीमा र दूरी देख्दैन, अरूको अनुरोध मान्दैन, अरूको कुरा सुन्दैन अहङ्कारीले। अहङ्कारले राम्रो नराम्रो छुट्याउन सक्ने क्षमता पनि नष्ट गरिदिन्छ। तसर्थ मेरो समादरणीय मित्र, अहङ्कारी व्यक्ति पनि ठुलो अधर्मी हो। उसले जुनसुकै बेला पनि जे पनि गर्न सक्छ, यो आदत त्याग्नुको पनि कुनै विकल्प छैन। त्यसैले मेरो समादरणीय मित्र, अहङ्कारी बनेर बाँच्ने कोसिस तपाईँ कहिले पनि नगर्नुहोस्। यो अहङ्कारी हुनु पनि ठुलो गलत हो। यो अहङ्कारीको कारण पनि, अहङ्कारी प्रवृत्तिको कारण पनि, यो आदतको कारण पनि जीवनमा जहिले पनि अवरोध मात्रै आइपुग्छ, नोक्सान मात्रै हुन्छ है। तपाईँको मान सम्मान प्रतिष्ठा सबै गिराउँदै लैजान्छ। त्यसैले तपाईँले यो काम पनि नगर्नुहोस्, बिल्कुलै नगर्नुहोस्। अब पाँचौँ तथा अन्तिम, मोह वा लगाव भन्छ नि, मोह अथवा लगाव। कुनै पनि वस्तु वा व्यक्तिप्रतिको ज्यादा लगाव पनि विषतुल्य हुन्छ भनेर आचार्य चाणक्यले बताएका छन्। ज्यादा मोह र ज्यादा लगाव राख्नुको परिणाम पनि नकारात्मक नै हुन्छ। सबैलाई कुनै न कुनै लगाव र मोह हुन्छ, तर ज्यादा भयो भने त्यो जहिले पनि बर्बादीमा परिणत हुन्छ, खालि नोक्सानी मात्रै बेहोर्नुपर्ने हुन्छ। तसर्थ कुनै प्रति कसैप्रतिको लगाव, कुनै वस्तुप्रति कुनै व्यक्तिप्रतिको लगाव पनि हदसे ज्यादा हुनु हुँदैन। यो आदत पनि मनुष्य जीवनका लागि अहितकर छ भनेर भनेका छन् आचार्य चाणक्यले चाणक्य नीतिमा। त्यसैले मेरो समादरणीय मित्र, अधिक प्रेम, अधिक क्रोध, अहङ्कार, जलन र अधिक मोह अनि लगाव, यस्ता चिजहरू तपाईँको जीवनबाट, तपाईँले गर्ने काममध्ये यी कामहरू पर्छन् भने यी आदतहरूलाई तपाईँले आजै त्यागिदिनुहोस्। बुझ्नुभयो नि? यी कुरालाई बडो ध्यानपूर्वक तपाईँले आज एकचोटि बुझ्नु भएन भने फेरि एकपटक रिपिट गरेर हेर्नुहोस् र आफ्नो जीवनमा अथवा आफ्नो जीवनदेखि जहिले पनि टाढा राखिदिनुहोस्। टाढा राख्न सकिएन भने बहुत गाह्रो हुन्छ, अगाडि बढ्न सकिँदैन, यसले हामीलाई बर्बादीतर्फै ढकल्छ। अगाडि लैजाला भने त नसोचे नै हुन्छ। तपाईँ कसैलाई अधिक प्रेम गर्नुहुन्छ, त्यो प्रेमले तपाईँलाई कहाँसम्म लैजान्छ? त्यो प्रेमको गन्तव्य कहाँ हो? मृत्युसम्म लैजान सक्छ। तपाईँले प्रेम गर्नुभयो, ठिक छ, शुद्ध मनले प्रेम गर्नुभयो, चोखो मनले प्रेम गर्नुभयो, निस्वार्थ मनले प्रेम गर्नुभयो, तर तपाईँको प्रेमलाई तपाईँले माया गरेको व्यक्तिले अनादर गरिदियो भने, तपाईँको प्रेमलाई उसले अन्य अर्थमा बुझिदियो भने, अर्को अर्थमा, नकारात्मक अर्थमा सम्बोधन गरिदियो भने तपाईँको दिल कति टुट्छ? तपाईँलाई यस्तो परिस्थितिसम्म ल्याइदिन्छ कि तपाईँले स्वयंले आफ्नो शरीरलाई नष्ट गर्नुपर्ने अथवा आत्महत्या गर्नुपर्ने अवस्थामा पनि ल्याइ पुर्याउँछ। त्यसैले अधिक प्रेम पनि त्यत्तिकै खतरनाक हुन्छ। अब अहङ्कारका कुरा गरेर साध्य भएन। अहङ्कारले त मान्छेलाई पतनको मार्गमा ल्याउँछ। अर्काको लोभ दाह ईर्ष्या गर्ने बानीले पनि जहिले पनि मान्छेलाई तल झार्छ, गिराउँछ, प्रगतिमा जहिले पनि बाधा र व्यवधान हाल्छ है। त्यसै गरी अधिक मोह र लगावले पनि मान्छेलाई पतनको मार्गमा ल्याउँछ है। कुनै पनि वस्तुप्रतिको आसक्ति ज्यादा भयो भने पनि त्यहाँ खराब परिणाम निस्कन सक्छ। त्यसैले यस्ता खराब परिणामहरूलाई टाढा राख्न जरुरी छ, ताकि जीवनमा प्रगति गर्न सकियोस्, ताकि जीवनमा उन्नति गर्न सकियोस्, ताकि अगाडि बढ्न सकियोस्, यसरी सोच्नुपर्छ। यदि हामीले सकारात्मक उद्देश्य हासिल गर्नु छ भने हरेक कुरामा दूरी, हरेक कुरामा सीमा राखेर अगाडि बढ्न जरुरी छ, नत्र भने परिणाम जहिले पनि नकारात्मक भइदिन सक्छ। हामी चाहन्नौँ कि तपाईँको जीवनमा कुनै पनि बाधा र अडचन आइपुरोस्, अथवा तपाईँको जीवनमा तपाईँले गरेका कर्मको परिणाम नकारात्मक नहोस् भन्ने अर्थमा मैले यो अनुरोध तपाईँलाई गर्न भएको छु। तपाईँलाई मुरी मुरी धन्यवाद छ, तपाईँले हाम्रो च्यानललाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ, धेरै माया गर्नुभएको छ, धेरै प्रेम गर्नुभएको छ। तपाईँको जीवन उपयोगी विशेष सन्दर्भहरू हरेक दिन हामीले भिडियो तयार पारेर अपलोड गर्ने क्रममा हामीलाई दिनुभएको साथका लागि तपाईँप्रति जहिले पनि कृतज्ञ छौँ। हामी यहाँसम्म ल्याइ पुर्याउनुमा तपाईँले दिनुभएको साथका लागि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र हामी पनि के प्रतिबद्धता व्यक्त गर्छौँ सधैँ जस्तै भने, आज पनि भने, हामी निराधार विषयवस्तुहरू अथवा जीवनमा काम नलाग्ने विषयवस्तुहरू, झुटा विषयवस्तुहरूको आधारमा कुनै पनि भिडियो तयार पार्ने छैनौँ। हाम्रो यो प्रतिबद्धता हो।
तपाईँले यसलाई सकारात्मक रूपमा बुझिदिनु होला, र तपाईँका मनमा लागेका कुराहरू छन्, तपाईँले यो भिडियो हेर्दै गर्दा नबुझेका कुनै कुराहरू छन् भने पनि कमेन्ट बक्समा लेखिदिनु होला, र तपाईँलाई चाहिएको विषयवस्तु अथवा तपाईँ जस्तै धेरै तपाईँलाई काम लाग्ने कुनै पनि विषयवस्तु छ जो अथवा कुनै पनि समस्या छ, त्यो समस्याको समाधानको लागि कुनै भिडियो चाहिएको छ भने पनि तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्। हामी तपाईँको साझा समस्या जस्तो लाग्यो भने त्यो समस्यामा पनि भिडियो तयार गर्ने पूर्ण रूपले कोसिस गर्नेछौँ। हामी यो प्रतिबद्धता, यो वाचा पनि गर्न चाहन्छौँ, र यो हाम्रो वाचालाई तपाईँले सकारात्मक रूपमा पनि बुझिदिनुहुनेछ भन्ने अपेक्षा हामी गर्दछौँ। र एकपटक फेरि अनुरोध के गर्न चाहन्छु भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन पनि विनम्रतापूर्वक अपिल गर्दछु। यो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला, ताकि अरू साथीहरूलाई पनि काम लाग्न सक्छ। तपाईँको सानो सहयोगले धेरै मान्छेहरूलाई जानकारी पनि पुग्न सक्छ, यस मानेमा मैले अनुरोध गरेँ। यो गरे बापत तपाईँलाई कुनै पनि पैसा लाग्दैन, निःशुल्क रूपमा सहयोग गरिदिनुहोस्। यही अनुरोध गर्छु, र अर्को भिडियोमा फेरि अर्को विषयवस्तुका साथमा तपाईँसँग जोडिन आउने वाचा गर्दछु। सर्वे भवन्तु सुखिनः।